पिपलको बोटमा जल चढाउनको फाइदा। एक समय देवर्षि नारद नारायण नारायण नामको उच्चारण गर्दै वैकुण्ठ प्रवेश गर्दछन्। वैकुण्ठमा भगवान विष्णुको अगाडि उपस्थित हुन्छन् अनि भगवानलाई प्रणाम गर्छन्। विष्णु भगवानले नारद मुनिलाई वैकुण्ठमा स्वागत गर्दै वैकुण्ठ आउनुको कारण सोध्नुहुन्छ। यो सुनेर नारद मुनि विन्ती गर्दछन्, प्रभु हजुर सबैमा बास बस्नुहुन्छ, सारा सृष्टिमा भएका घटनाहरू हजुरबाट लुकेका छैनन्, हजुर सर्वज्ञता हुनुहुन्छ। आज म एउटा शङ्का निवारणको लागि हजुरको सामु उपस्थित छु। भगवानले नारदलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्नुहुन्छ अनि नारद भन्दछन्, मैले आज पिपलको रुखलाई केही मनुष्यले काटिरहेको देखेँ। पिपलको वृक्ष त हजुरको स्वरूप हो जसमा हजुरको बास हुन्छ, तर मनुष्य किन यस्तो कार्य गरिरहेका छन्? म यो पनि जान्न चाहन्छु कि पिपलमा जल चढाउनाले पूजा गर्नाले कस्तो फल प्राप्त हुन्छ। नारदको यस्तो कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे नारद, म तिमीलाई प्राचीन कथा सुनाउँछु। यस कथाको माध्यमले तिम्रो सबै प्रश्नको जवाफ मिल्नेछ। जो मनुष्य यो कथा एकचोटि मात्र पनि सुन्छ उसको सारा पाप नष्ट हुनेछ। भगवानको यस्तो वचन सुनेर नारद मुनिलाई कथा सुन्नको तीव्र इच्छा हुन्छ। श्रीहरि भन्नुहुन्छ, प्राचीन कालमा एक अत्यन्त राम्रो शोभायमान नगरी थियो जसको नाम नन्दीग्राम थियो। त्यस नन्दीग्राममा पुष्कर नाम गरेका श्रेष्ठ ब्राह्मण बस्दथे। उनी धर्मात्मा थिए। उनको आश्रममा एउटा पिपलको बोट थियो जसमा उनै ब्राह्मण नित्य प्रति पूजा गर्दथे, जल चढाउँथे, बाहिर निस्कँदा सधैँ पिपललाई प्रणाम गर्दथे। उसको यस्तो आचरणले उनको पुण्य बढ्दै गइरहेको थियो। एक दिन एउटा भयानक राक्षस भोजन गर्नको लागि उनको आश्रममा अगाडि आएर यताउति हेर्दै ब्राह्मण पुटीबाट बाहिर आएको राक्षसले देख्यो। ऊ खुसी भयो, आज राम्रो भोजन मिल्ने भयो भनेर। ब्राह्मणले राक्षसलाई देखेर स्वागत गर्छन्, उनी डराउँदैनन्। यो देखेर राक्षस अचम्ममा पर्छ। यो ब्राह्मण अवश्य पनि ठुलो पुण्य आत्मा हुनुपर्छ भनेर त्यस ब्राह्मणलाई सोध्छ, हे ब्राह्मण, तपाईँ को हुनुहुन्छ? मलाई देखेर तपाईँलाई डर लागेन? तब ब्राह्मण भन्दछन् कि म भगवान विष्णुको भक्त हुँ, त्यही भएर मलाई सांसारिक कुराले भयभीत बनाउँदैन। त्यसैले तिमी भन तिमीलाई के चाहियो, आऊ एकछिन पिपलको बोट मुनि बस भनेर त्यहाँ बस्न आग्रह गर्छन्। राक्षस त्यस वृक्षको मुनि बस्ने बित्तिकै भस्म हुन्छ र एक दिव्य मनुष्य उसको शरीरबाट बाहिर आउँछ। त्यस मनुष्यको राक्षस योनिबाट मुक्ति मिल्दछ अनि ब्राह्मण भन्दछन् कि यो केको वृक्ष हो जसको मुनि बस्ने बित्तिकै मलाई मुक्ति मिल्यो? तब ब्राह्मण भन्दछन्, यो पिपलको वृक्ष हो, साक्षात भगवान विष्णुको रूप हो यो। यो वृक्ष सम्पूर्ण पापको नाश गर्नेवाला वृक्ष हो, त्यसैले तिमी यस वृक्षको समीप आउने बित्तिकै सम्पूर्ण पाप नाश भएर गयो र दिव्य स्वरूप प्राप्त भयो। त्यसपछि त्यो दिव्य आत्मा स्वर्गतिर गयो। एक दिन यमराजले आफ्नो दूतलाई बोलाएर भने, नन्दीग्राममा निवास गर्ने पुष्कर नामको ब्राह्मणलाई लिएर आऊ। यमराजको आदेश पाएर दूतले त्यस पुष्कर ब्राह्मणलाई जिउँदै लिएर जान्छन्। पुष्कर ब्राह्मण अचम्ममा पर्छ, किन जिउँदै उसलाई यमराजका दूतले लिएर जाँदैछ भनेर। यमदूत भन्दछन् कि यमराजले नै लिएर आउनु भनेकोले तिमीलाई लगेको हो, तिमीले कति भयङ्कर पाप गरेको होला, त्यही भएर तिमीलाई जिउँदै यमराजले लिन पठाए, हामी पनि जान्नको इच्छुक छौँ। यस्तो कुरा सुनेर ब्राह्मण शान्त भएर सँगै गए। तर त्यस ब्राह्मणलाई देखेर यमराजले आफ्ना दूतहरूलाई गाली गर्छन् कि मैले तिमीहरूलाई अर्को पुष्कर नाम गरेको व्यक्तिलाई उठाउन भनेको थिएँ, तिमीहरूले गलत व्यक्तिलाई ल्यायो, त्यो पनि जिउँदै। यिनी त पुण्यात्मा हुन्, विष्णु भक्त हुन्, यिनको इच्छा विपरीत ल्याउनु दण्डनीय अपराध हो। यमराजका दूतहरूले यमराजसँग क्षमा माग्दछन्। यमराजले ब्राह्मणहरूसँग क्षमा माग्दछन् र भन्दछन्, हे ब्राह्मण, तपाईँको श्रीमती छोरा व्याकुल भएर बसेका छन्, तपाईँ घर जानुहोस्। ब्राह्मणले जिउँदै यमराजको दर्शन गर्न
पाएकोमा खुसी थिए र उनले यमराजसँग नरकको दर्शन गर्ने इच्छा व्यक्त गरे र उनलाई नरक घुमाउन लगे। उनले त्यहाँ अनेक प्रकारका दुःख भोगिरहेका पापी जीवहरूलाई देखे, कोही तातो तेलमा डुबिरहेका, कोहीलाई हिंस्रक पशुहरूले खाइरहेका, अनेक कष्ट भोगिरहेका जीवहरूलाई देखेर ब्राह्मणले सोधे कि तिमीहरूले पृथ्वीमा रहँदा केही पनि राम्रो पुण्यको काम गरेका थिएनौ? उनीहरूले भने कि हामीले त्यस्तो पुण्यको काम केही पनि गरेनौँ, अरूलाई दुःख दिने बाहेक त्यस्तो राम्रो काम केही गरेनौँ, त्यही भएर हामी यस्तो अवस्थामा छौँ। ब्राह्मणले सोधे के तिमीहरूले एकचोटि पनि भगवान् विष्णुको पूजा गरेनौ, एकपटक पनि पिपलको बोटमा जल चढाएनौ? यदि तिमीहरूले श्रीहरिको चरणमा मस्तक निहुराएनौ त्यसैले यस्ता गति भयो। त्यस महात्मा उनीहरूको समीपमा रहँदा उनको पुण्यको प्रभावले ती दुराचारी आत्माहरूलाई यही सहज भयो, कष्ट कम भयो र उनीहरूलाई मुक्ति दिनको लागि ब्राह्मणले भगवान् विष्णुको आराधना गर्न लागे। उनको पुकार सुनेर श्रीहरिले उनीहरूलाई नरकबाट मुक्ति दिएर स्वर्ग लाग्नुभयो। सबै नरकका प्राणीहरूले ब्राह्मणको जय जयकार गर्दै स्वर्गतिर लागे, तर केही प्राणीहरू त्यही नरकमा कष्ट भोग्न लागे, उनीहरूलाई मुक्ति मिलेन। यो देखेर ब्राह्मणले यमराजलाई सोधे किन यिनीहरूको मुक्ति नभएको, र यमराजले भने कि यी नरकमा रहेका जीवहरूले पृथ्वीमा पिपलको बोट काटेका थिए, त्यसैले यिनीहरूको मुक्ति नभएको। ब्राह्मणले हरेक दिन पिपलमा जल चढाउने भएकोले उनमा यति धेरै शक्ति आयो। ब्राह्मणको शक्ति देखेर यमराज प्रसन्न भए। जो मनुष्य पिपलको बोटलाई पूजा गर्दछ, जल चढाउँदछ, त्यस मनुष्यलाई कुनै दुःखले छुँदैन, यमराजले पनि माफ गरिदिन्छ। अब यमराजले ब्राह्मणलाई आशीर्वाद दिँदै भने कि आजबाट तिमी सदा धरतीमा रहनु, तिमीलाई मबाट कुनै भय हुँदैन। जो मनुष्य तिम्रो समीपमा रहन्छ उसलाई पनि नरकको गति हुँदैन, उनको कहिले पनि अकाल मृत्यु हुँदैन भनेर ब्राह्मणलाई वरदान दिए र ब्राह्मण पनि पृथ्वीमा फर्केर आए र पहिला जस्तै पिपललाई जल चढाउन लागे। हे नारद, मैले तिमीलाई पिपलमा जल चढाउनको महत्त्व बताएँ। जो मनुष्य नित्य प्रति पिपलमा जल चढाउँदछ उसको सम्पूर्ण पापहरू नष्ट हुँदछ र उसलाई पुण्य गति मिल्दछ, त्यसैले हामी पनि आजैबाट नित्य पिपलमा जल चढाउँ।